BMW कार है। क्या बोला तूने? BMW कार ए BMW है के भन्थे MTB बाइक है MTB बाइक। यही हो हजुर 195 भइसक्यो अहिले अब 200 पुग्छ है। ल हाम्रो दाइले यहाँ सब्स्क्राइब गरिदिनु भइसक्यो मेरो युट्युब च्यानल यही हो है यहाँ हेर्न सक्नुहुन्छ। ल थ्याङ्क यू दाइ है मेरो न्यू सब्स्क्राइबर बन्नको लागि। अब योभन्दा बढी त केही भन्न सक्दिनँ। ओए साँच्चै यार यो त कस्तो प्लेन जस्तो लाग्यो यार मलाई। खोए क्या बोला तूने? साँच्चै यार यो त कस्तो प्लेन जस्तो लाग्यो यार मलाई। खोए हेलो नमस्ते सबैजनालाई के छ? आशा गर्दछु सबैजना ठिक हुनुहुन्छ है। क्या बोला तूने? र मेरो भाइ त्यहाँ रेडी भइरहेछ है। म आज भाइको घर आएको छु भ्लग भिडियो बनाउने भनेर। यता तपाईँलाई थाहा छैन होला र मलाई पनि थाहा छैन है। यहाँ एउटा भाइरल कार भन्ने छ क्या अनि त्यही कार हेर्न गइरहेछौँ। अनि हेरेर यसो रमाइलो गर्ने तपाईँहरूलाई पनि देखाउँछु। म पनि मजाले हेर्छु है। यहाँनिर मेरो भाइ पनि यिनीहरू छ यहाँ रेडी भएर बस्यो। पुरा ऐना सैना होइन हेर्दै कपाल कोर्दै रेडी भएको छ र म पनि रेडी भइसकेको छु। र हाम्रो कारको लागि यहाँ नयाँ नयाँ साइकल रेडी भइरहेछ 220 BMW कार है। क्या बोला तूने? BMW कार ए BMW है के भन्थे MTB बाइक है MTB बाइक। स्पेशल MTB बाइक र यही बाइकमा हामी राइड हान्ने छौँ। ल वी क्यान रेडी फर दिस। अभी मजा आएगा ना भिड़ो। तो चलिए शुरू करते हैं। हामी हिँडिसक्यौँ यहाँनिरबाट मेरो भाइ यहाँ साइकल हाकिरहेको छ। अब MTB राइडर हो नि त अब MTBमा जानु परेन साइकलमा स्पेसल जर्सी पनि लगाएर आज रेडी भएको छु। आज साँच्चै मलाई ह्यान्डसम देखाएको छ होइन गाइस। कस्तो ह्यान्डसम फिलिङ आइरहेको मलाई त। कमेन्ट गरिदिनु है गाइजमा ह्यान्डसम छ कि छैन अरे क्या। यतिकै मजा गरे है सबैजना। आजकै कलेजमा सरले पढाउनु हुँदै थियो एकदमै लास्ट स्याड मुड भयो क्या। मतलब हुन्छ नि सरले उठाउनु भयो सोध्नु भयो 81 क्वेसन सोध्नु भयो नि त नि। अब पढाएको थिएन अनि भन्न सकिएन एन्सर। त्यहाँबाट भन्न सुरु गरेँ फ्युचरमा के गर्छस् ब्याचलर +2 गरेपछि ब्याचलर के गर्ने होइन। अब हामीलाई पनि के थाहा हुनु भर्खर त +2 छौँ 12मा छौँ। अब हामीले सोच्नु त पर्छ है के गर्नुपर्छ भनेर। अब त्यो पनि सोचेको छैन राम्ररी क्लियरिटी केही पनि छैन नि त केहीको पनि। अनि बिस्तारै हो अब आउँदै गर्छ। +2 क्लियर भइसकेपछि थाहा हुन्छ अब के गर्ने के नगर्ने। अहिले नै सोचेर राख्यो भने सोचेको केही पुरै हुन सक्दैन नि त। अनि सरलाई त अब रिप्लाई दिन मिलेन के गर्नु। त्यही हो अब यो भिडियोको लागि चाहिँ अब सरलाई रिप्लाईको लागि चाहिँ होइन है यतिकै जस्ट मनको कुरा भने है। अब ब्याचलर पढ्न अलि अप्ठ्यारो हुन्छ नि त। अब मिडल क्लास हो त्यही भएर धेरै सोच्नु पनि हुन्न। त्यसैले हल्का माइन्ड कुलमा राख्नुपर्छ क्या। त्यही अब यो टपिक छोडिदिउँ है गाइज। अब हामी जुन चाहिँ टपिकमा कुरा गरौँ त्यही टपिक कुरा गर्नुपर्छ। हामी हाम्रो डिस्टेन्ससम्म आइसकेको छौँ। कस्तो छ एकदम दामी छ जस्तो लागेको छ। सबजनालाई देखाउनुपर्छ त्यो कार है। अब धेरै भइसक्यो 2-3 वर्ष भइसक्यो होला त्यो कार तिनीर छ। त्यही भएर हल्का स्क्याच फोहोर है यत्तिकै छ है। अनि त्यहाँबाट यही हो यो गाउँको चाहिँ अब हेरौँ गाउँको फोटो चाहिँ देखाइरहेको छु भिडियो है। यस्तो छ गाउँ एकदम राम्रो छ र सफा पनि छ। रोडहरू हेर्न सक्नुहुन्छ सफा छ रोडहरू पनि। ओए के यो कार त पुरै हाहाकार छ त यार। क्या बोला तूने? ल हेर्न सक्नुहुन्छ हाम्रो भाइरल कार है त। रेडी 1 2 3 गो। भाइरल कार हेलिकप्टर
ऐसा लगा मेरा मजाक हेर्न सक्नुहुन्छ हाम्रो भाइरल कार भने यो पो हो त यार ओए साँच्चै यार यो त कस्तो प्लेन जस्तो लाग्यो यार मलाई खोए क्या बोला तूने साँच्चै यार यो त कस्तो प्लेन जस्तो लाग्यो यार मलाई खोए लास्ट मन पर्यो यार यहाँको मान्छेहरू पनि छैनन् है अहिले त्यही हो मान्छेहरू भएको भए यसो सोध्नु पनि हुन्थ्यो कहिले किन्नु भयो यताउता होइन अब ल केही छैन मान्छेहरू नभए पनि अब बिस्तारै हेरियो खुसी लाग्यो है मलाई चाहिँ म ब्याकग्राउन्डबाट देखाइदिन्छु ब्याक क्यामेराबाट अरू कुनै त दामी रहेछ त कारै होला भनौँ न ल यहाँ बुढाहरू आइरहेछन् है हेलो भनिदेऊ हाई गरिदेऊ यस्तो गरिदेऊ न यस्तो हाई गरिदेऊ न I am sorry, Babu. ल भाइले बुझेन है ल छोडिदिनु केही छैन देख्न सक्नुहुन्छ है अब हामीले हेलिकप्टर हेरिसक्यौँ स्पेसल हेलिकप्टर है अब यो सायद हुन्छ मेलाहरूमा चल्ने खाले हेलिकप्टर जस्तो लाग्यो है मलाई राम्रै लाग्यो मलाई नै खत्रै लाग्यो गाउँमा एउटा चाहिँ रहेछ है हेलिकप्टर अब गएर चटपटे खाने यस्तो रमाइलो गर्ने किनकि अब यत्रो आइयो होइन लङ डिस्टेन्ससम्म चटपटे नखाए के को मजा हो त्यही भएर अब हामी चटपटे पसल खोज्न गइरहेछौँ त्यहाँनिर गएर चटपटे खानुपर्छ हेर्न सक्नुहुन्छ एकदम राम्रो छ र मान्छेहरूले हामीलाई हेरिरहेको छ जस एट्र्याक्सन आइरहेछ क्या एट्र्याक्सन यतिको एट्र्याक्सन त आउनु पऱ्यो नि त आउनुपर्छ नि यार यतिको क्या बोला तूने यतिको नआए कहाँ हुन्छ त नि हामी चटपटे खाना गएको चटपटे पसलै भेटेन हौ ल फाइनल्ली है चटपटे पसल चाहिँ होइन चटपटे ठेला भेट्यो है अब त्यही ठेलामा अब चटपटे खानुपर्छ केही छैन यत्रो आएको छ चटपटे नखाए कहाँ जान मिल्दैन नि बडा हरामी हो बेटा ओ चटपटे अङ्कल छैन त चटपटे खाली छ आन्टी रहेछन् वा स्पेसल आन्टी है आन्टी चटपटे कतिको बनाउनुहुन्छ हजुर यहाँ हाम्रो आन्टीकोमा है चटपटे खानाको लागि रेडी भइरहेछ है अब कस्तो बनाउनुहुन्छ नि एकदम मिठो बनाउनुहुन्छ है ल केही छैन हाम्रो आन्टी यहाँ मुसु हाँस्नु भइरहेछ नि हेर्न सक्नुहुन्छ आन्टी हेलो गरिदिनु न गरिदिनु न कोही होइन म युट्युब मतलब म भ्लग भिडियोहरू बनाउँछु नि त हट त्यो भने कहाँ त्यस्तो रिलाज हुने हो त आफ्नो काम हुन्छ नि अनि के भन्नुहुन्छ नि यार हाम्रो चटपटे आन्टी क्या लाज हुन्छ भनेर यता रेकर्ड नगर्नु भनिरहन है ल केही छैन म उता रेकर्ड गर्दिनँ रेडी भइसक्यो चटपटे ठेला यहाँनिर छ या स्पेसल चटपटे यहाँनिर छ चटपटे रेडी भयो है अब खानुपर्छ गाज चटपटे एकदम दामी थियो है दामी मन पऱ्यो आन्टीलाई पनि थ्याङ्क यू भने अनि त्यो अब त्यहाँ हामी यहाँबाट हिँड्न लागेको अनि हाम्रो अङ्कल आन्टीहरू सब ल हाम्रो दाइको पसलमा आइसकेको छु फेरि पनि है अस्ति पनि आएको थिएँ 20 रुपियाँ एउटा लिएर गएको थिएँ अहिले पनि अर्को ग्लभ्स लिँदैछु ल सबैजना यहीँ आउनुपर्छ है बसन्तपुर हो यहीँनिर पुल साइडमा छ अनुष्का मोबाइल हो है ल हाम्रो एक ग्लभ्स आइसक्यो हजुर मेरो आइडीको नाम मिलन छेत्री ब्लग यही हो हजुर 195 भइसक्यो अहिले अब 200 पुग्छ है ल हाम्रो दाइले यहाँ सब्सक्राइब गरिदिनु भइसक्यो मेरो युट्युब च्यानल यही हो है यहाँ हेर्न सक्नुहुन्छ त्यही हो अब बिस्तारै अब सबतिर म जान्छु क्या भर्खर नयाँ हुन्छ नि त्यही भएर पनि टेन्सन नलिनु त्यही हो हजुर म मुलाइटमा पर्छु है ल थ्याङ्क यू दाइ है मेरो न्यू सब्सक्राइबर बन्नको लागि अब योभन्दा बढी चाहिँ के भन्न सक्दिनँ ल
आउला नि फेरि फेरि पनि ल यहाँनिर क्राउडहरू छन् है यता यता उता ल ल अनि यहाँ माथिको बोर्ड यहाँनिर छ है यही हो है पसल ग्लोभ्स किन्ने 20 रुपियाँमा एउटा आउँछ मतलब एक प्याकेट टेन्सन नलिनु अनि यहाँनिर छ है फ्यान्सी स्यान्सीहरू चारैतिर वरिपरि ल हामी गइरहेछौँ ल रेडी गर मैले राखिदिएको है गाइज भाई मजा आया खत्म बाय बाय टाटा गुड बाय गया